हत्या गरे पनि त कारक त त्यही भयो नि त हैन र कारक त त्यही व्यक्ति नै हो नि स्वयं उसको श्रीमान नै हो हैन सल बाँधेर मान्छे त आयो भने सामान्य रूपले नि झुन्नेर मर्न सक्छ यहाँ एक मिनेटमा मर्ने हो घाँटीमा पासो लागिसकेपछि भन्ने कुरा पनि गर्नुभएको थियो होइन सास नआएपछि म चाहिँ रुमाल लिएर भागेर गएँ त्यो चाहिँ एउटा नालीमा फालेको थिएँ भने उसले परैसँग त्यो भनिसकेपछि गएर त्यो रुमाल त बरामद गरेर आइसकेको छ नि त अनुसन्धान हुने क्रम जारी छ अब लिएर जान पाए हुन्छ भनेर चाहिँ गुवाले डक्टर साहबसित आफै अनि सरसल्लाह गर्नुभएको छ किनभने हामी त अब अदालत वकिलहरूदेखि अनि पुलिस प्रशासनमा हामी बारम्बार फलो त गर्नै पर्छ संस्थागत पनि एउटा कलाकार हो कलाकारहरूको आफ्नै संस्था पनि छ त्यसले गर्दाखेरि त्यो अब संस्थागत रूपमा अब हामी यसै पनि उसको न्यायको लागि चाहिँ त अब हामीले यसलाई फलो गर्ने यो काम त गर्न नै पर्छ सँगै बुढाबुढी भएको मान्छे एकजना सुसाइड गर्ने एकजना बसेर हेर्छ र भने बताउन सक्थ्यो नि त उसले कारण त उयो भन्ने चाहिँ यसरी पनि हामीले सोध्न सक्छौँ प्रारम्भिक रिपोर्ट भनेको पासो लगाएको छ केही न केही त्यो सलले झुन्डिएको अवस्था नै हो तर उसले झुन्ड्याएको ऊ आफै झुन्ड्यो भने हामी क्लियर उसमा पुलिसले पनि बताउला अनुसन्धानमा आउला अब हामीले त्यहाँको विषयमा त थाहा छैन हामीलाई प्रारम्भिक रिपोर्ट भनेको पासो लगाएको छ केही न केही त्यो सलले झुन्डिएको अवस्था चाहिँ हो तर उसले झुन्ड्याएको ऊ आफै झुन्ड्यो भने हामी क्लियर उसमा पुलिसले पनि बताउला अनुसन्धानमा आउला अब हामीले त्यहाँको विषयमा त थाहा छैन हामीलाई भनेको यो आत्महत्या भनेर बुझ्ने कि या अब उसलाई कसैले हत्या गरे अझै पनि अन्यल हो अझै अन्यल छ डक्टरले त के छ भने उसले झुन्ड्याएको भने चाहिँ हत्या भयो आफै झुन्ड्याएको भने आत्महत्या हो तर झुन्डिएको चाहिँ केस देखियो भनेर भनिसकेको छ झुन्डिएको केस त देखियो भन्ने उसले क्लियर भनिसक्यो तर उसले झुन्ड्यायो कि आफै झुन्ड्यो भन्ने कुरो त अझै बताउला बुझुकाले बताउला त्यहाँको प्रकृति कस्तो छ कहाँनिर झुन्डियो त भन्ने कुरा हो होइन अनि तपाईँहरू यो पूर्ण रूपमा रिपोर्ट राम्रोसँग क्लियर नहुँदै लास लिएर जाँदै हुनुहुन्छ यसले त अर्को अन्यता छ होइन यस्तो छ लासको विषयमा भित्र डक्टर साहबले के भन्नु त्यहाँ हाम्रो रिपोर्ट यही हो तपाईँहरूले यो लास नबुझेर राख्नुहुन्छ भने क्लियर राख्न सक्नुहुन्छ पाँच छ चार पाँच दिन तपाईँ त यो ब्लड रिपोर्ट नआउँदासम्म राख्न सक्नुहुन्छ तपाईँहरूको इच्छा हो हामीले चाहिँ लास लानुहोस् भन्न चाहिँ भन्दैनौँ राख्नुहोस् पनि भन्दैनौँ जब यहाँ भनेको रिपोर्ट यही हो तर ब्लडको मात्रै आउनु ब्लडको मात्रै आउनु पाएको रिपोर्ट यही हो तपाईँहरू राख्नुहोस् तपाईँहरूको इच्छा हो होइन भनेर भनिसकेपछि अब त्यहाँ सबै हाम्रो विशेष गरी बुवाले जे छ अब नानीलाई छोरीलाई यहाँ राखेर पुलिसमा राखेर काम छैन म बुढो मान्छे यो दबाब दिने भन्ने कुरा तपाईँहरू सबै कलाकारहरू हुनुहुन्छ यदि उसलाई चाहिँ अनुसन्धानमा फितलो हुने स्थिति आयो भने तपाईँहरू हुँदै हुनुहुन्छ छोरीलाई चाहिँ म लिएर जान्छु भन्ने खालको कुरा हो आज तपाईँहरूले लास बुझाउँदै हुनुहुन्छ तपाईँ घटनास्थलको प्रत्यक्षदर्शी भएको हिसाबले पनि र एउटा अभिभावक जसरी तपाईँले दिलमायाको अभिभावकको त ग्रहण गर्नुभएको थियो लामो समय त्यो भएको हिसाबले तपाईँले अगाडिका अन्तर्वार्ताहरूमा के पनि भन्नुभएको छ भने उनको हत्या नै भएको हो भन्नुभएको र यो प्रारम्भिक रिपोर्टले आत्महत्याको केही सङ्केत प्रारम्भिक रिपोर्टले आत्महत्याको सङ्केत त देखायो 100% देखायो तर डक्टरले के भन्नुभएको छ भने हामीले त्यहाँको प्रकृति त देखाएको छैनौँ नि त्यहाँको प्रकृति त प्रत्यक्षदर्शी जसले मुचुक्क उठाएको छ प्रहरीलाई थाहा छ तर यो चाहिँ ह्याङ्गिङ हो अरू कारणले मरेको छैन ह्याङ्गिङ झुन्डिएर मरेको छ ठाउँ छैन भन्नुभयो तर त्यहाँ ठाउँ छैन उसले कुनै पनि ठाउँमा डक्टरको भनाइअनुसार के छ भने माथि झुन्डिएरै झुन्डिनु पर्दैन मान्छेलाई होइन सिधै अब त्यो कतै सल बाँधेर मान्छे चाह्यो भने सामान्य रूपले पनि झुन्डिएर मर्न सक्छ यहाँ एक मिनटमा मर्ने हो घाँटीमा पासो लगाइसकेपछि भन्ने कुरा पनि गर्नुभएको थियो होइन मैले चाहिँ धेरै क्रस क्वेसन पनि गरेँ कसरी झुन्ड्यो त्यहाँ ठाउँ छैन नानी खाटमा लडिरहेको छ माथि छैन त्यो कसरी भयो त डक्टर साहब भनेको त्यो विषय त मलाई थाहा छैन त्यहाँ मुजुक्क जसले उठाइरहेको छ उसलाई थाहा हुन्छ कसरी झुन्ड्यो हामीले त घाँटीमा जस्तो दाग छ जस्तो अवस्थाको त्यही मात्रै हामीले रिपोर्ट लेख्ने हो भन्ने कुरा गर्नु भनेको तपाईँहरू शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने सम्भावना थियो त्यो केसबाट के गरी तपाईँहरूले सोचे जस्तो अझ हाम्रो सोचे जस्तो भएन भने शान्तिपूर्ण रूपमा त हुन्छ किनभने हामी प्रहरीसँग पनि अब छलफल हुन्छ अझै के हो त यो केस अब एउटा कुरा उसले के स्वीकार्य छ भने राति हामी 12:15 मलाई छाती दुख्यो र म चाहिँ बाहिर गएर औषध किनेर खाएँ हामी दुईजना गएको हो भनेर भनिसकेको छ उसले त्यो चाहिँ सिसिटिभी फुटेजबाट देखेपछि उसले त्यो स्वीकार्यो
पहिला त स्वीकार थिएन नि त त्यो त 12 बजे त घरबाटै निस्केर म घर गएको भनेर पहिला उले त्यो भन्यो अहिले फेरि सीसीटीभी फुटेजबाट देखाइसकेपछि औषधि किनेर आएको भने उले अनि कुरा त्यहाँ पनि दोहोरो त भइसक्यो नि त उले बयान फेर्दै फेर्दै गइरहेछ नि तर हाम्रो कुरा समग्र रूपमा जसपनि जे भने पनि मृत्युको कारण चाहिँ उही हो मान्छे हो मृत्युको कारण ऊ सुसाइड गरे पनि उसले मारे पनि जेसुकै गरी कारण चाहिँ उही हो किनभने त्यो दिन त्यो केही मान्छे त्यही छन् त मान्छेले सुसाइड गर्दा पनि त छटपटाउँछ नि त थाहा पाउँदैन मान्छे त्यो सँगै मान्छेले ओल्लो कोठा होइन ओल्लो कोठा पल्लो कोठा पनि सँगै बुढाबुढी भएको मान्छे एकजना सुसाइड गर्ने एकजना बसेर हेर्छ र भने बताउन सक्थ्यो नि त उसले कारण त उही हो भन्ने चाहिँ यसरी पनि हामीले सोध्न भनेको अन्तिमसम्म ऊ त्यहीँ थियो अन्तिम अन्तिम म उसले त के भन्छ म निदाइसकेको थिएँ निदाएपछि बिउँदाखेरि ऊ चाहिँ उसको उसमा घाँटीमा रुमाल थियो त्यसपछि म चाहिँ डराएर कति रुमाल लगाएर गएँ भनेर भनेको छ अहिले प्रहरीसँग भनेको छ घाँटीमा रुमाल थियो घाँटीमा बाँधेको अवस्थामा छ उसले आफै सुसाइड गरेको म चाहिँ रुमाल लगेर म चाहिँ डराएर कहाँ झुन्नेको रहेछ मलाई थाहा छैन त्यो त भन्दैन फेरि उसले सुसाइड गरेछ उसले सुसाइड गरेछ म चाहिँ एक्काइसी मैले पनि बचाउन खोजेँ सास दिन खोजेँ अनि ऊ सास नआएपछि म चाहिँ रुमाल लिएर भागेर गएँ त्यो चाहिँ एउटा नालीमा फालेको थिएँ भने उसले परैसँग त्यो भनिसकेपछि गएर त्यो रुमाल त बरामद गरेर आइसकेको छ नि त अनि त्यो कारणले प्रहरीबाट अनुसन्धान हुन बाँकी छ र यहाँको रिपोर्ट क्लियर गइसकेपछि सबै कुरा क्लियर होला प्रहरीले के भनेको छैन अनुसन्धानबाट यहाँको एकजना प्रहरीले भन्नुभएको थियो हामीलाई अलिकति समय छ ऊ राति 12:30 पौने 12 बजे बाहिर किन गयो के औषधि ल्यायो भनेर हामीले पनि क्वेसन गर्थ्यौँ नि त कुन औषधि ल्यायो त त्यसले आफूले खाने औषधि ल्यायो कि किन गयो त्यतिखेर त्यतिखेर उसलाई असह्य भएर गएको कि त्यस्तो कुराहरू पनि छन् नि त अझै अनुसन्धानको कुरा त छ नि त त्यस कारण केही समय छ हामी अनुसन्धान गरेर यो कुरा क्लियर भएको छ भनेर भन्नुभएको छ अब त्यो लास लाने कुरामा चाहिँ अब बुवाले कसरी बुझ्नुभयो हाम्रो रमेश सर पनि हुनुभएको छ त्यसपछि हाम्रो नन्दा बहिनी भयो टिका बहिनी सबैजनाले लासलाई यहीँ राखेर भन्दा पनि लास भनेको आजभोलि कोही नजाने कुरा हो र अर्को कुरो बुवा अलिकति बुढेसकाल लागिसकेको छ नि त बुवाको उहाँ सधैँ यहाँ कन्टिन्यू बस्नु सक्ने स्थिति पनि छैन डक्टरहरूले अहिले जे रिपोर्ट लेख्यो जे रिपोर्ट भनेको छ जे गए पनि हामी चाहिँ हामीलाई झुन्ड्याए पनि हामी रिपोर्ट चेन्ज हुँदैन हामी चाहिँ इथिक्समा बस्ने मान्छे हो जे आएको छ घाँटीमा जस्तो अवस्था त्यही हामी क्लियर लेखेर पठाउँछौँ त्यो विषयमा तपाईँ दुखिँदै नहुनुहोस् भनेर भनिसकेपछि अब हामी त्योभन्दा धेरै बोल्ने पनि भयो है रिपोर्ट तर लिएर जानु अब के भन्नुहुन्छ रिपोर्ट आएको छ अब यसमा अगाडि पनि त्यही कुरा होला के हजुरले दुधमा नभएको पनि केही जान्दैन अब साह्रै त्यस्तो हत्या देख्यो आफैले हो कि अरूले हो कि भन्ने कुरा आज देखेन अब हजुरले दुधमा होला मैले भन्दा पनि हजुरले बुझेको कुरामा सबै सत्य मान्छ दिदी तपाईँलाई आत्महत्या नै लाग्यो जुन अहिले रिपोर्ट आत्महत्या आशंका देखियो तर प्रारम्भिक अरू दुई चिजहरू अझै मेन के भएर मरेको भन्ने कुरा अझै खुलेको छैन अझै दुईवटा रगत र एउटा डिएनए परीक्षण बाँकी नै छ त्यो भएको भएर चाहिँ अब अहिले नै भन्न सक्ने छैन दिलमायालाई कसरी सम्झिराख्नुहुन्छ एकदम सम्झिन त अब उसले चाहिँ मलाई चाहिँ साथ कहिले नछोड्नु भन्थे आफूले छोडेर गयो अब न्यायका लागि अझै बल्ल आवाज उठाउने समय आएको छ तपाईँले नेतृत्व गर्नुभएको थियो आजसम्म होइन अब न्याय त पाउँछ नै अब दोषीले सजाय चाहिँ भोग्नै पर्छ अब त्यो सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ अब यो बालाजु चेत्री अनि हाम्रो चाहिँ अपराध महाशाखा चेत्रीले एकदमै राम्रो चाहिँ हामीलाई चाहिँ निष्पक्ष तरिकाले सहयोग गर्नुभएको छ एकदमै सोचेभन्दा राम्रो हाम्रो लागि न्यायको लागि अघि बढ्नु भएको छ एकदमै सम्मान छ र बहिनीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली मैले अहिलेसम्म पनि फेसबुकमा लेख्न सकेको छैन होइन लास्ट अगाडि पनि बस्न सक्नु भयो हजुर सकिसकेको मैले अघिभित्र पनि चिन् डक्टरसँग जाँदाखेरि मलाई देखियो
एकदमै पीडा भइरहेछ किनभने नजिकको बहिनी थियो होइन सधैँभरि अब जे होस् मलाई नै सबै कुराहरू सेयर गर्थ्यो तपाईँलाई समस्या पर्दा पनि सायद सबभन्दा पहिला दिलमाया नै पुग्थ्यो बिरामी भयो साथी मेरो हरेक दुःखमा चाहिँ साथ दिने बहिनी हो हामी त बिचरा एक्लै छ नै होइन हरेक कुराले चाहिँ एक्लो छ अब बेला बेला कुरा पनि गर्थ्यो मसँग यहाँ चाहिँ हरेक सङ्घ संस्थाहरूले चाहिँ यो बाबुलाई त्यस्तो पढ्नलाई बाधा भयो पढ्नलाई समस्या भयो हरेक कुराले गर्ने मलाई चाहिँ भनौँ हामी सहयोग गर्छौँ भन्ने धेरै सङ्घ संस्थाहरू हुन्छ त्यही भएर बाबुको चिन्ता चाहिँ छैन होइन एउटा उसले चाहिँ एउटा आमा भन्ने शब्द मात्रै नपाउने हो यो रिपोर्टको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूले अब कस्तो खालको रेस्पोन्स हामी दिन सक्छौँ अहिले नै भन्न मिल्दैन किनभने हाम्रो यो प्रक्रिया पुरा भएकै छैन नि त त्यही भएर यसैलाई चाहिँ ठुलो नगरौँ किनभने यसका पनि अरू बाँकीहरू आउन बाँकी नै छ त्यो भएको भएर यसलाई चाहिँ साँच्चीकै यो हाम्रो पक्षमा आएन भन्ने चाहिँ नसोचौँ हुन्छ हाम्रो पक्षमै हुन्छ किनभने त्यो घटनाको विवरण हेर्दाखेरि त्यस्तै छ होइन हजुर पाउँछ पाउँछ नै किनभने दोषी हाम्रै अब हाम्रै प्रहरी बिटमा चाहिँ कटघरामा छ होइन अब हामीलाई के बुझ्ने कुनै आत्महत्या गरेकी रहेछन् भन्ने जुन रिपोर्टले चाहिँ ब्लडको भेजिना स्वाब त्यो चाहिँ टेस्ट गर्न पनि बाँकी छ त्यो चाहिँ फेरि प्रहरीमै बुझाउने हो र अहिले चाहिँ त्यो प्रकृति अथवा ह्याङ्गिङ नै हो सेल्फ ह्याङ्गिङ हो कि भन्ने चाहिँ उहाँहरूको अब हामीलाई हामीले बुझेसम्म अब यसरी बुझौँ झुन्डिएको चाहिँ हो तर झुन्ड्याइएको कि आफै झुन्डिएको भन्ने अब उहाँहरूको उसमा चाहिँ अब त्यो पुलिसलाई पनि रिपोर्ट पठाउनु हुने रहेछ र त्यो सेल्फ ह्याङ्गिङ देखिन्छ भन्ने चाहिँ अब हामीलाई इनिसियल जानकारी चाहिँ त्यसरी भयो अब ब्लड हामीलाई यहाँबाट जानकारी उहाँ आफैबाट भयो आत्महत्या उहाँले गर्नुभयो भन्ने देखियो उहाँले पनि अझै रिपोर्टहरू बाँकी छ ब्लडको रिपोर्ट बाँकी छ पोइजनिङ छ कि होइन त्यसपछि अरू स्वाबहरूको पनि बाँकी छ अहिले चाहिँ ह्याङ्गिङको ऊ हेर्दाखेरि त्यस्तो देखिन्छ भनेर उहाँले बाबालाई डक्टर साहबले आफैले उहाँको बहिनीले चाहिँ लिएर राख्नुभयो अब चाहिँ त्यो अरू दुईवटा स्वाब कुर्ने कि भन्ने अब लास्ट व्यवस्थापनका लागि तपाईँले छलफल गर्नुभयो होइन उहाँको स्वाब चाहिँ लिएर जाने कुरा पनि भयो उहाँको बाबासँग तपाईँले झन्डै 10-15 मिनट छलफल गर्नुभयो र त्यसपछि उहाँ अन्तत लिएर जाने बुवाले नै म अब किनभने जो एउटा त्यसलाई हामीले जसका कारणले उसको मृत्यु भयो भन्ने सोचेको छ ऊ त अलरेडी नै एरेस्टेड कस्टडीमै भएको हुनाले अब चाहिँ छानबिन प्रहरीको तर्फबाट अनुसन्धान हुने क्रम जारी छ अब लिएर जान पाए हुन्छ भनेर चाहिँ बुवाले डक्टर साहबसितै आफै पनि सरसल्लाह गर्नुभएको छ त्यसले गर्दाखेरि अब उहाँहरूको सल्लाह पनि तपाईँहरूले अब जो जसलाई पोलिएको छ त्यो व्यक्ति त अनुसन्धानमै छ पक्रिसकेको छ अब त्यसको लागि तपाईँहरूलाई लासलाई चाहिँ धेरै दिन राख्ने तपाईँहरूको विचार हो भनेर उहाँहरूले छान्न पनि दिनु यहाँ एउटा प्रसङ्ग के पनि जोडिन्छ भने जस्तो अहिले तत्काल यो आत्महत्या र हत्याको प्रारम्भिक जानकारी पूर्ण रूपमा आएको हुनाले भोलि यसको चाहिँ ठोस निर्णय भोलि के गरी जो व्यक्तिबाट अहिले जानकारी प्राप्त भएको छ त्यो अनुसार नै भोलि अर्को रिपोर्ट आयो भने मतलब उहाँ आत्महत्या गरेको हो तर आफै हो भनेर चाहिँ जो सम्बन्धित व्यक्ति समातिएको छ त्यो व्यक्ति छोड्यो भने के हुन्छ होइन त्यो त उहाँहरूको प्रहरी प्रशासनले चाहिँ उहाँ अनुसन्धानले मारेको पुष्टि गऱ्यो भने फेरि उताबाट उहाँ उसको अनुसन्धानको आफ्नो बाटो होला हामीलाई त त्यति ज्ञान हुँदैन नत्र दुरुस्थानको एउटा न एउटा उहाँसँगै भएर उहाँकै कारणले मृत्यु भएको सजायका कारणले चाहिँ त्यो अब सजाय अदालतले गर्ने कुरा हो अब किटानी जारी भइसकेको छ व्यक्ति पक्रिसकेको छ त्यसले गर्दा तपाईँहरूको विचार गर्नुहोस् भन्ने कुरा उहाँको छ अनि हामीले परिवारहरूबाट जो आउनुभएको छ त्यो दबाब चाहिँ तपाईँहरूको के रहन्छ अब त दबाबको बाटो देखियो किनभने हामी त अब अदालत वकिलहरूदेखि अनि पुलिस प्रशासनमा हामी बारम्बार फलो त गर्नै पर्छ संस्थागत पनि एउटा कलाकार हो कलाकारहरूको आफ्नै संस्था पनि छ त्यसले गर्दाखेरि त्यो अब संस्थागत रूपमा अब हामी यसै पनि
उसको न्यायको लागि चाहिँ त अब हामीले यसलाई फलो गर्ने यो काम त गर्नै पर्छ संस्था यो अन्तिम प्रश्न जस्तो संस्थागतको हिसाबले एउटा संस्थाभित्र जोडिएको गायिका भएको हुनाले तपाईँहरूले कस्तो खालको चाहिँ सपोर्ट साथ दिनुहुन्छ धेरै होइन उसको लागि त हामीले नै सपोर्ट गर्ने हामी संस्थागत भएको हुनाले नै अलिकति उसको लागि आज यसरी जम्मा भएका छौँ तपाईँहरूले यति चासोको साथ हेरिदिनु भएको छ उसलाई अब उसको सब व्यवस्थापन उसको दाह संस्कारदेखि सबै खर्चहरूमा संस्थागत रूपमा तपाईँहरूकै साथ हाम प्रतिष्ठान इन्द्रणी सबै मिलेर त्यो खर्च पनि व्यवहार पनि परिवारलाई त्यस्तो नपर्ने गरेर हामी सँगै छौँ र फेरि न्यायका लागि लड्नु त छँदैछ तर परिवारको निर्णय नै अन्तिम निर्णय हुने हुँदा हामी परिवारको निर्णयलाई नै मान्छौँ धन्यवाद थ्याङ्क यू